यति बेला कथा वाचन गर्न लाग्दैछु आन अच्युतको कथा ब्लडी मनी। आन अच्युत ब्रिस्बेन अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँको कथाको शीर्षक रहेको छ ब्लडी मनी। यो कथा 12 खरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथा हो। यो कथा 12 खरी उत्कृष्ट कथा 2078 भन्ने पुस्तकमा पनि प्रकाशित छ। 12 खरी प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सम्पूर्ण कथाहरू प्रकाशित भएका छन्। यदि हजुरहरू कथा लेखन र कथा पठनमा रुचि राख्नुहुन्छ भने यो पुस्तक किनेर पढ्न सक्नुहुनेछ। अब भने कथा वाचन गर्न लाग्दैछु। कथाकार आन अच्युतको कथा ब्लडी मनी। मन एउटा झिनो आशामा अल्झिएको छ अनि प्राण नै उक्त त्यान्द्रोमै अडिएको छ। एउटै कम्पनीमा काम गर्ने कुमार दाई भन्दै थिए, एमबिसीका मानिसहरूले चासो खासै दिएका छैनन्, उनीहरू त रुष्टोफो छन् रे। मूर्खतापूर्ण बहादुरी र रिसले गर्दा जीवन गुमाउने भयो, हामीले के गर्नु? एम्बेसीको तर्क थियो रे। तैपनि मेरो जिउने आशा मरेको छैन। म सधैँ प्रार्थना गरिरहेछु र प्रश्न पनि, हे भगवान, यो सुन्दर सृष्टि, यो अनमोल जीवन, यस धरती अनि हामी र हाम्रो अज्ञानता, के यसको आभास गर्न मृत्युकै नजिक पुग्नुपर्ने हो? मलाई यतिखेरको पलपलको मूल्यबोध भएको छ। एक पल, एक दिन बढी बाँच्न पाएकोमा कृतज्ञ छु। अब एउटै आशा छ, मेरी सानी छोरीलाई अनि एकपटक मेरी प्रेयसीलाई भेट्ने अवसर जुराइदेऊ, उनीहरूले फेरि मन नबदलुन्। यसै बखत परबाट केही आवाज सुनियो, याला याला सादे गोतु नम्बर 6। कारागारको पुलिसले कसैलाई दिशा निर्देश गरेको आवाज मेरो कानमा ठोक्किएको थियो। नम्बर 6 त मेरै हो, को आयो त मलाई भेट्न? सायद एम्बेसीबाट कोही आयो कि, या त ब्लड मनी सङ्कलन अभियान चलाउने कोही नेपाली भित्र आए। अरू त को आओस्, यो पराई देशमा मेरो को छ र? तथापि आँखा उसै करिडोरतर्फ मुडिए। परबाट मेरो समीप आउँदै गरेको एउटा आकृति देखा पर्यो। धने हो, मेरा साथी धनबहादुर नेपाली हतारिँदै मेरै अगाडि ठिङ्ग उभियो। हताश देखिएको उसको मुहारमा दुःख र त्रास स्पष्ट देखिन्थ्यो। मलाई देख्ने बित्तिकै सायद उसका नजर धमिलिए। ऊ खासै बोल्न सकेन, उसको गला अवरुद्ध भएको थियो। अचम्म हुन्छ मनदेखिको गहिरो मित्रता, धेरै समय नै नचाहिने। रियाद नै आएर चिनेको भए पनि उसको र मेरो मित्रता प्रगाढ भएको थियो। हामी साह्रै नजिक भएका थियौँ। एकले अर्कालाई आफ्ना बारे सबै कुरा बताएका थियौँ। एउटा असल मित्र जसले सबै सुख दुःख हाँसो पीडा सजिलै बाँड्न सक्थ्यो। स्नेहले म उसलाई धने भन्थे, परन्तु आज धने मौन थियो। उसको यो मौनताले मेरो मनभित्र झन् असमञ्जस पैदा भएको थियो। म सशङ्कित भएको थिएँ, सायद केही अनिष्टताको सङ्केत हुनुपर्छ। म झन् व्याकुल हुन पुगेँ। एउटा लामखुट्टे हुइय कानमा कराउँदै निक्लियो र गयो, आफ्नो चाहनाको बाटो पहिलाउँदै। सायद उसले मलाई भन्यो, त भन्दा म बलवान छु, खुसी छु। खै म कहाँ पुगेँ? सञ्जय। धनेले मेरो नाम लियो अनि निहुरिरह्यो। ऊ अझ बोल्न चाहन्थ्यो, किन्तु उसका अधर सक्षम थिएनन्। ऊ काँप्दै थियो। धने, के भयो भन्न? मैले प्रश्न गरेँ। आखिर जे हुनु छ हुँदै नै थियो। सन्जु। ऊ एकछिन पुनः रोकियो अनि आँसु पुस्दै भन्यो, ब्लड मनी नलिने रे। ऊ घुक्क गर्यो अनि उसको शरीर पनि काँप्न थाल्यो। म फरक्क फर्किए र भित्ता छाम्दै अडेसा लाग्न पुगे। शरीर पुरै लुलो भयो, वरिपरि अन्धकार छायो अनि मन कता कता पुग्यो। खै के भयो?
निष्पट्टताले ढपक्कै ढाकेको कालरात्रिमा एउटा सानो दीपक कहीँ दूरको आशाको त्यान्द्रो बनेर धिप्धिपाउँदै थियो। यसभित्र अनेक उज्याला किरण भोलि बिहानीको सुमधुर सङ्केतसहित मन लोभ्याउँदै प्रज्वलित भइरहेका थिए। तर आज एउटा सानो हावाको झोक्काको लपेटामा फस्दै उक्त ज्योति निमेषभरमै अन्तर्ध्यान भइदियो अनि छोपियो कालो अन्धकारभित्र। धुवाँ उडिरहेछ पिरो बनेर नजरमा, अनि यो थेग्न नसकी बहिरहेछन् अश्रुधारा अनवरत अघिदेखि नै। धनेले त्यसपछि के भन्यो मलाई थाहा छैन। ऊ जाँदै गर्दाको अवस्था थोरै थाहा छ मलाई। कोलाहल मचिएको थियो। ताल सदिक ताल भन्दै अरबी पुलिसले उसलाई समातेर बाहिर लाँदै थिए। त्यहाँ के भइरहेको छ भन्ने पनि अनभिज्ञ चाहिँ भएको थिएँ। सबै शान्त भयो। म लुसुक्क म्याटमा पल्टिन्छु। पानी खोज्छ मुखले। पकपक सुकेको छ मुख। थोरै पानी घुट्काउँछु। मेरो आत्मा, मेरो मन, मस्तिष्क अब मेरी सानी छोरी, बा-आमा अनि मेरी प्रिय जीवन साथीतर्फ मोडिन्छ। केही शीतल महसुस गर्छु अनि एकाएक मस्तिष्कभरि ती दिनहरू बर्सन थाल्छन् झरी जस्तै सम्झना बनेर। जानवी र म एउटै कक्षामा पढ्थ्यौँ। ऊ केही चटपटे थिए, फरासिली पनि। उसँग मेरा धेरै कुरा मिल्थे। ऊ, म, मनिष, पवित्रा र आरोही एउटै समूहका साथी थियौँ। हामी असाध्यै मिल्थ्यौँ। जानवीका केही आदत मलाई मन नपरे पनि बिस्तारै हाम्रा चाहना र इच्छा आकाङ्क्षाहरू मिल्दै गए। हाम्रो पढाइको स्तर भने औसत थियो। म मुरली भन्ज्याङ भन्ने टाढाको गाउँदेखि स्कुल आउँथे भने जानवीको तल धादिङ बजारमै घर थियो। त्यस बखत उसको मुख्य जिम्मेवारी पढ्नु मात्रै थियो, तर मलाई पढाइको साथमा खर्च चलाउनु तथा जीवनको गोरेटो पहिलाउनु पनि थियो। अत म 12 कक्षा सकेर धादिङ बजारमै एउटा टेलर सहितको कपडा पसल खोल्ने सोचमा थिएँ। परन्तु जानवीलाई यो मन परेको थिएन। ऊ मलाई लिएर काठमाडौँ जान चाहन्थे। थाहा थियो धेरै बाधा व्यवधान पन्छाउनु पर्नेछ। समाज परिवर्तन र आधुनिकीकरणका जतिसुकै सिद्धान्त पारित भए पनि र मन्त्रहरू निर्माण गरिए पनि हाम्रै अगाडि कैयौँ युवा जोडीको हत्या नै भएको थियो। त्यसैले सजग त हुनु नै थियो। ऊ उपल्लो जातकी हुने खाने परिवारकी छोरी, म दमाई अनि हुँदा खानेको छोरो। हाम्रो सङ्गम मुस्किल थियो, तथापि हामीले हार मानेका थिएनौँ। नीलकण्ठ उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 सकिँदा हाम्रो प्रेम झाङ्गिसकेको थियो। तर हामीले यो प्रेमलाई गोप्य राख्न ठुलै प्रयत्न गरिरहेका थियौँ। केही साथीलाई त थाहा थियो नै। उनीहरू हाम्रो सहयोगी भइदिएका थिए। हामी खुसी थियौँ। यौवन र उमङ्गका शिखरहरू चढ्दै गर्दा हामी 20 र 22 वर्षका भइसकेका थियौँ। दिनहरू बित्दै थिए। हामी प्रेमिल भेट र गन्थनहरूमा रमाउँदै थियौँ। ऊ प्रेमले धपक्कै बले झैँ भएकी थिए भने म उक्त रापले भित्रैदेखि आनन्दित र न्यानो महसुस गरिरहेको थिएँ। सधैँ झैँ एक दिन म गाउँ फर्किँदै थिएँ। सासले पखेटा फिजाइसकेकाले म हतारिँदै बाटो नाप्दै थिएँ। पहाडका घुम्ती र गल्छेडाहरू पार गर्दै आनन्दित मनले गुनगुनाउँदै पनि थिएँ। मन आह्लादित भएको थियो। तन यसै खुसीले हलुका भएको भान भएको थियो। तर तुरुन्तै मेरो आनन्दित मन आक्रान्त हुन पुग्यो। 3 जना केटासँगको जम्का भेटले मेरा सम्पूर्ण खुसी अचानकै हराए। उनीहरूको गाली गलौज र मेरो गालामा अनायास बज्रिएको 2 झापडले म छक्क परिरहेको थिएँ। उनीहरू मसँग के कारणले रिसाएका थिए? उनीहरूको आँखामा उम्लिएको भयानक तथा घातक घृणा अनि क्षुद्र बाणीले गम्भीर भविष्यको सङ्केत गरिरहेको थियो। म प्रतिवाद गर्न पनि सकिरहेको थिइनँ। केही बेर उनीहरू म प्रति आक्रामक भइरहे।
जान्वीको दाइले मलाई अन्तिम मौका भन्दै बाटो छोडिदियो। म आफ्ना अघिल्तिर केही पनि देखिरहेको थिइनँ। अन्धकार मेरो अघिल्तिर आएर ठिङ्ग उभिएको थियो। अनुहारबाट बहँदै गरेको रगत पुस्दै र सुन्निएको ओठलाई हल्का सुमसुम्याउँदै म नेपाली शिक्षिकाले दिएको प्रवचन सम्झन पुगेँ। उनले भनेकी थिइन्, पृथ्वीमा मनुष्य जातिले गरेको काटमार, युद्धको होडबाजी र निजी स्वार्थले धरती अति रिसाएकी छिन्। कुनै पनि दिन हाहाकार मचिन सक्छ। यो अबुझ मानव जातिलाई यति पनि थाहा छैन कि प्राणी सबै एकै हुन्, सबै सृष्टिको सिर्जना हुन्, मात्र योनि फरक हो। बीजारोपण, जन्म, यौवन र मृत्यु त सबैको आखिर उस्तै र उसै गरी हुन्छ। यति कुरा किन बुझ्दैनन् मानिसहरू? किन सबै मानिसले मानिस भएर बाँच्नै पाउँदैनन्? म माथि आक्रमण गर्नेहरू कतै गइसकेका थिए। म शान्त चित्तले सोच्न थालेँ, अहिले यो दुनियाँमा के भइरहेको छ? यो के हुने सङ्केत हो? आखिर संसारभरि नै अन्याय छ। जातका कुरा सबैतिर मौलाएका छन्। धनी र गरिब बीच ठुलो विभेद छ। यस्तो पनि हुन्छ मानव समाज? मेरो मस्तिष्कमा विभिन्न कुराहरू खेलिरहेका थिए। विचारका ज्वारबाट उत्पन्न भइरहेका थिए। घर पुग्दा आमाले देख्ने बित्तिकै शङ्का गरिहालिन् र केरकार गर्न थालिन्। मैले आमालाई सबै बताएँ। उनी निकै डराइन् अनि मलाई सम्झाउन थालिन्। आमाले धेरै कुरा बताइन्, सामाजिक रीतिथिति सबै, परन्तु मेरो मन जान्वीलाई भुल्न सक्ने अवस्थामै थिएन। समय क्रमसँगै लुक्दै छिप्दै भए पनि हाम्रो भेट भइ नै रहेको थियो। यद्यपि हामी केही सतर्क भने भएका थियौँ। हामीलाई समय र साथ पुग्दै नपुगे झैँ भएको थियो। समाज हाम्रो विपरीत थियो, तर मन मान्दैनथ्यो। ऊ मेरो आँखाभरि खेल्थी, मुटुभरि खुसी भनेर बस्थे। हाम्रो प्रेमले आरोहको यात्रा गरिरहेको थियो। एक दिन म र जान्वी खोलाको तीरबाट बजारतर्फ आउँदै थियौँ। केही बेर अघि हामी एकअर्काको आलिङ्गनमा बाँधिएका थियौँ। हामीले जीवन अनि प्रेम र अडचनबारे पनि छलफल गर्दै समय बिताएका थियौँ। मेरो प्रेमले धपक्कै बलेकी ऊ साँच्चै सुन्दरताले आलोकित भएकी थिए। म उसका लाम्छा बदामी नयनहरूमा हाम्रो सुन्दर तथा खुसीपूर्ण भविष्य छचल्किरहेको देखिरहेको थिएँ। आसन्न जीवन र भविष्य अपूर्व आनन्दका आरोहहरूले सधैँ गुन्जायमान भइरहोस् भन्ने चाहना ममा प्रबल भएर आएको थियो। सायद अब निर्णय गर्नुपर्ने बेला भइसकेको थियो। हामी अगाडि बढ्दै थियौँ, किन्तु त्यहाँ एउटा भयानक घटना हुन गयो। 5-6 जना हाम्रा अगाडि लट्ठी र खुर्पा लिएर उभिएका थिए। ऊ समासमा दौडी, साला भा। केटाहरू परैबाट कराउँदै म तर्फ दौडिँदै थिए। सन्जु भाग, सन्जु भाग प्लिज, यिनीहरूले मार्छन्, भाग छिटो। जान्वीले मलाई घसेड्दै कराउन थालेकी थिए। हान, साला दमाइला मार्दे। कोलाहल मचिएको थियो। उनीहरू हतियार सहित मेरो पछि दौडदै थिए। जान्वी रुँदै कराइरहेकी थिए। दाई प्लिज, उसको गल्ती छैन, उसलाई के नगर्नु प्लिज दाई, म मान्छु प्लिज। जान्वी अनुनय विनय गरिरहेकी थिए। म खोलामा फालेको थिएँ। खोलाले बचायो मलाई। उनीहरूले हानेको एउटा ढुङ्गोले मेरो ढाडमा लाग्यो, तर म दौडन भ्याएर भागे जङ्गलको बाटो। रात परिसकेको थियो। म गजुरी आइपुगेको थिएँ। अब कहाँ जाने, के गर्ने, म नतालिएको थियो। जान्वी कुन अवस्थामा होली? फोन गर्न मन लाग्यो, तर डर लाग्यो। उसलाई कति पीडा दिए होलान्, पिटे पनि होलान्, उसको बेहाल भएको होला। के गरौँ? कुनै उपाय सुझिरहेको थिएन। झट्ट याद आयो साथीहरूको। आरोही र पवित्रालाई मेसेन्जरमा लेख्छु, जान्वीको हाल खबर बुझ्न भन्छु। पवित्रा अलिक कुरौटे छे,
अत आरोहीलाई सबै बताउँछु। उसले म कहाँ र कसरी बसेको समेत सोध्छे। म गोप्य राख्नु भन्दै सबै बताउँछु। भोलिपल्ट बिहानै म सुतेको लजको कोठामा ठकठक ठकठक आवाज आउँछ। म राति अबेर निदाएकोले बिहानसम्म सुतेछु। बिउसिएर यताउता हेर्छु, डर लाग्छ, मुटु ठक्क फुल्छ, तर पनि बोल्छु, को म हो भाइ। होटलवालाको आवाज थियो। म बिस्तारै ढोका खोल्छु अनि थोरै चिहाउँछु। होटलवाला फिस्सा हाँस्छ र बोल्छ, ल के उहाँ नै हो? जान्वी देखिन्छ त्यहाँ। ऊ उत्तिएर मेरो अँगालोमा आइपुग्छे, उरुन थाल्छे। होटलवाला मुस्कुराउँदै फर्किएर जान्छ। जान्वी मसँग निरन्तर टाँसिरहेकी हुन्छे। हाम्रो हृदयको वेग शान्त भएपछि उसले भने, सन्चु हिँड, अब हामी यहाँ बस्नुहुन्न। ऊ हतारिएकी थिए। हो, तर कहाँ जानु? काठमाडौँ? मैले सोधेँ। नो, काठमाडौँमा धादिङ धेरै छन्, हामी पोखरा जाने। ठिक हो। एकछिन रोकिएर मैले पुनः भने, पोखरामा त मेरो साथीको दिदीको घर छ नि। मैले सहमति सहित आशाको दियो जगाएँ। बाटो आफै बन्दै जान्छ, हिँड। ऊ परिपक्व र दृढ देखी। बसबाट यात्रा गरिरहँदा बाहिरका दृश्यहरूमा मन हराउन पुग्यो। गतिसँगै दृश्य फेरिरहेका थिए। पर पर हुस्सुसँगै चराहरू बथान र जोडी जोडी भनेर उडिरहेका थिए। सूर्यका किरणसँगै देखिएको यो दृश्यले मन कता कता हराउन पुग्यो। ती जोडीहरू पनि हामी जस्तै कुनै अज्ञात यात्राका यात्री होलान् कि? म हराइरहेको थिएँ। बस एउटा गल्छिडोबाट पल्लो भन्ज्याङतर्फ मोडिएपछि मैले जान्वीको अनुहारमा पुलुक्क हेरेँ। ऊ मसँग टाँसिएकी थिए। निश्चल नयन झट्ट मेरो मुहारतर्फ लगाउँदै ऊ थोरै मुस्कुराएर चुपचाप बसिरहे, मेरो कुमलाई सिरानी बनाएर। आखिर यो बिचरीले ममा के देखी? कस्तो निस्वार्थ माया गरेकी? भित्रैदेखि उप्रति अगाध माया छचल्किएर आयो अनि उसको टाउकोमा बिस्तारै छुमे। ऊ झन् टाँसिन आई। हामी बालकुमार अर्थात् मेरो साथी बालेको दिदीको घर पुग्यौँ। दिदीलाई पहिले फोन गरेर सबै बताएकोले सजिलो भयो। उनले छिमेकीको घरमा कोठा खोजिदिएछन्। त्यस दिन दिदीले नै खाना खुवाइन् अनि कोठाका लागि अत्यावश्यक सामान किन्न पनि दिदीले नै सघाइन्। साँझसम्म सबै व्यवस्था भयो। आज हाम्रो पहिलो रात थियो। यसरी अबेरसम्म सँगै बसेको पहिलो पटक अनौठो अनुभव भइरहेको थियो। म झ्यालको छेउमै बसेर बाहिर हेरिरहेको थिएँ। सफा आकाशमा झन्डै झन्डै पूर्ण देखिएको जुनका पहेँला किरण धरतीभरि फैलिरहेको थियो। शिरशिर बहेको हावाको झोक्काभित्र सिरेर जान्वीको केश राशि हल्लाउन आइपुगेको थियो। अभी तू मेरी प्रेयसी कुनै दमी त्रासमा देखिन्थे। उसको मुहारको चमक हराएको देखेर मैले उसलाई गाला सुमसुमाउँदै सोधेँ, किन जानु? अझै उदास छौ नि? होइन, त्यस्तो केही होइन। उसले मलाई नहेरी भने, म जस्तो समाजले तल्लो भनेको जात र गरिबलाई यत्रो विश्वास गर्यो, तर अब दुःख। म बोल्दै थिएँ। ऊ कम्लङ्ग मलाई अँगालो हाल्न आइपुगी। एकछिन रोदनपूर्ण वार्तालाप भए अनि हामी एकअर्कामा समर्पित भयौँ। यो अनुभव यस्तो थियो कि कुनै अनकन्टार निर्जन ठाउँमा एक्लै भएको प्राणीले साथी फेला पारेको थियो। कतै पर मरुभूमिमा धरती पट्ट फुटेर गर्भबाट पानीको मूल उर्लदो थियो अनि कहीँ दूर पत्थरे चट्टान पड्किएर बीचबाट पुष्पलहरी अंकुरण भएको थियो। हामी घनघोर आनन्दमा डुबुल्की मारिरहेका थियौँ।
सन्जु, त्यसो भए म फेरि काम गर्न जान्छु नि त, जान्वीले भने। होइन होइन जानु, अब तिमीले गर्न सक्दिनौ भनेर त तिमीलाई छुट्टी दिएका हुन् होइन र, मैले उसलाई हेर्दै भने। अनि के गर्नु त तिम्रो कमाइले मात्र, ऊ बोल्दा बोल्दै रोकी। इमान्दारिताले मात्र नचल्ने भो, अब त्यो रिसोलिङ गरेको टायरहरू बेचिदिन्छु। अनि पछि साउले पक्रियो भने नि, उसले शङ्का जताई। देखा जाएगा, बालै भएन, म दृढ भएर बोले। म के गरौँ त, पैसा छैन, उपाय पनि छैन। म अलि रिसाएर कराएको थिएँ, तब ऊ झस्की अनि पिलपिल रुन थाली। मलाई ग्लानी भयो। बिचरीले यस्तो दुःख पक्कै पाउन्न थिए। आखिर यो सबै मेरो कारण अनि पैसाको कारण भएको हो। धिक्कार छ मलाई, एउटी स्वास्नी पाल्न पनि नसक्ने थुक्क जिन्दगी, म आफैलाई धिक्कारदै थिएँ। त्यसै क्षण उसको गालाबाट बहँदै गरेका आँसुका डोबहरूमा झिङ्गा आइबस्यो। उसले प्याट्ट हिर्काएर झिङ्गालाई मारिदिए। दुख्न त उसलाई पनि दुख्यो होला, तर अघिदेखि दुःख दिइरहेको झिङ्गाबाट भन्ने छुटकारा मिलेको थियो। बाँच्न र परिवार पाल्न वा भनौँ बचाउन यति त गर्नै पर्यो नि यार, मैले कारखानामा सँगै काम गर्ने साथी सोमबहादुरलाई भने। तर साउले थाहा पायो भने छाला काट्छ के अरे, सोमले डराउँदै भन्यो। नडरा मुला, के हामीले चाहिँ बाँच्नै नपाउनु, घरमा छोरी जन्म्या छ, मैले भने। लौ त जे भन्छस् के रे, बल्ल ऊ तयार भयो। तर यति मनाउन मैले धेरै कोसिस गर्नु पर्यो। जे होस् ऊ तयार भयो अनि बिस्तारै हामीले रिसोलिङ गरिएका पुराना टायरहरू मिलाएर बेच्न थाल्यौँ। केही राम्रै पैसा कमाइ हुन थाल्यो। घरमा सानी छोरी र सुत्केरी पत्नीलाई केही हदसम्म मिठो खुवाएँ। दिन बित्दै थिए। घरमा सानी बालिकाको मुस्कान र आवाजले जान्वी र म हर्षित थियौँ। खुसीका स्रोतहरू बढिरहेका थिए। हाम्रो प्रेम प्रलाभित भएको थियो। तर फेरि एक दिन यस्तो आयो, हाम्रो खुसी क्षणभरमै भङ्ग भइदियो। कामबाट साहुले मलाई निकालिदियो। सोमबहादुर त मभन्दा बाठो भएछ। उसले म नभएको समयमा छुट्टै पनि टायरको कारोबार गर्दो रहेछ। जब उसलाई साहुले पक्रियो तब उसले मेरो नाम लिएछ। थुक्क साला, साथी अनि पैसा। जीवनका रङ उडेर गायब भएको थियो अनि कालो बादल मडारिँदै थियो। घरमा पैसाकै कारण कलह सुरु भएको थियो। एकाएक त्यो आनन्दको अवस्था पुरै फेरिएको थियो। धन्न हामीलाई नजिकबाट निहालिरहेकी उमा दिदीले सानोतिनो सहयोग गर्दै काममा पनि लगाइदिइन् अनि उनले अर्को कामको बारेमा पनि सल्लाह दिइन्। दिदीको देवर वैदेशिक रोजगारी सम्बन्धी काम गर्ने एजेन्ट कम्पनी अर्थात् म्यान पावरमा काम गर्थे। उनले मलाई पनि विदेश जान सुझाइन्। म झस्किएँ। ओहो, यो मेरो सानो संसार, सानी छोरी अनि म भनेर सबै नाता तोडेर आएकी मेरी प्रेयसी, मेरी श्रीमतीलाई म कसरी चटक्कै छोडेर जान सक्छु र? अन्यलमा रुमल्लिँदै मैले जान्वीलाई यो कुरा बताएको थिएँ। उसले ठाडै अस्वीकार गरेकी थिए। हुन त म प्रस्ताव राख्दै पनि खुसी थिइनँ। डराई डराई राखिएको प्रस्तावले स्वीकार प्राप्त गर्छ भन्ने पनि लागेको थिएन। आर्थिक अभाव भए पनि विदेशी ने तर्क उसलाई पटक्कै मन परेन। आफ्नो देशको माटोमा नङ्ग्रा खियाएर खाइन्छ भनेको सुन्दा मलाई खुबै राम्रो र मिठो लाग्यो। परन्तु उसको आदर्शवादी तर्क त्यतिखेर अव्यावहारिक भयो जतिखेर हाम्री छोरी बिरामी भएर हामीले अस्पताल लग्यौं। त्यस दिन छोरी जस्मिन 81 बिरामी परेर राति सरकारी अस्पताल लग्यौं। छोरी हिन्तु न चिन्तु अवस्था र जान्वीको रोदनले मेरो मुटु छिया छिया भएको थियो। आशाको दीप जगाउँदै पुगेका हामीलाई अस्पतालले उपचार हुन नसक्ने जनाउँदै निजी अस्पताल लैजान सुझायो र हामी त्यतै लाग्यौं। तर त्यहाँ न मानवीय संवेदना थियो न त सहयोगको भावना नै
थियो त केवल पैसाको मात्र मुख्य निहट्टा थियो। त्यहाँ छोरीलाई एक साता राखिएको शुल्क तिर्न नसकेपछि हामीलाई बन्धक जस्तै बनाइयो। र अपहेलित व्यवहारले आक्रान्त हामीलाई सामाजिक सञ्जालमा जोडिएका केही दयालु मनले सहयोग जुटाइदिए र हामी फुक्का भयौँ। त्यो बेलादेखि हाम्रा सबै आदर्शका पर्खालहरू भत्किएका थिए र म केही महिनापछि नै साउदी अरेबियाको रियाद सहरमा आइपुगेको थिएँ। सोचे जस्तो कहाँ हुन्छ र विदेश अनि पैसा कमाई। अल्फाद भन्ने ठुल्ठुला घरहरू बनाउने कम्पनीमा मजदुरी काममा आबद्ध भएको म पैसाको मोहमा घाम र कामको बोझले पुरै गलिसकेको थिएँ। सानी छोरी र पत्नीको सम्झनाले सधैँ सताइरहन्थ्यो अनि जब जब भिडियो कलमा हामी जोडिन्थ्यौँ तब झन् मन थाम्नै गाह्रो हुन्थ्यो। छोरीको तोते बोली र प्रेयसीको मायालु शब्दहरूले घायल हुन्थे। पैसा नभई पनि नहुने, तर यो बिछोड साह्रै पीडादायी थियो। यता यत्रो दुःख गरेको पैसामा पनि जेल थियो। सुपरभाइजर साउदी नागरिक साह्रै सन्की थियो। ऊ ओभरटाइममा कडाई गर्थ्यो। बिचरा हामी बोल्न सक्दैनथ्यौँ। ऊ सधैँ काम गरेको भन्दा 1.5 घन्टा घटाएर टाइमसिट पठाउँथ्यो। काममा भने गोरु जोते झैँ जोत्ने अनि अलिकता ढिला भयो भने पनि नानाभाती गाली गर्ने गर्थ्यो। सुपरभाइजर मोहम्मद मुस्तफाको अन्याय सुलिँदै थियो। सबैजना भित्रभित्रै मुरमुरिए पनि कसैले बोल्ने आँट गर्न सकेका थिएनन्। एक दिन म ब्लग लोड गर्दै थिएँ। टन्टलापुर घामका ताता कणहरू टाउकै माथिबाट खनिएका थिए। मानौ यी किरण म्याग्निफाइङ ग्लासबाट निक्लिएका हुन् र एक क्षणमै यहाँ आगो सल्कनेछ। मुख पक्क पक्क सुकिरहेको थियो। टुम्लेटकै पानी पनि उमालेको चिया जस्तै तातो भएको थियो। लगाइएका वस्त्रहरू निथ्रुक्कै भिजेका थिए। लाग्दै थियो कि हामी आगो बलिरहेको इट्टा भट्टा अगाडि उभिएका छौँ। चरा समेत उड्न नसक्ने यो दिनमा वातानुकूलित अर्थात् एसी गाडीबाट फुत्त ओर्लँदै मुस्तफा मेरो छेउमै आयो र कराउँदै भन्न थाल्यो, यल्ला यल्ला सदिक। ऊ अरबी र अङ्ग्रेजीमा छिटो काम गर्न भन्दै थियो। यता मेरो तलब हिजो आएको थियो र त्यसमा दिनको 1.5 घन्टा कम दिइएको थियो। मलाई उसँग उसै पनि चित्त दुखिरहेकोले सोधे, मुस्तफा मेरो ओभरटाइम सधैँ किन घाटिन्छ? मेरो प्रश्न सुन्ने बित्तिकै ऊ रिसायो। ऊ तुरुन्तै झोकियो र मलाई तथानाम गाली गर्दै उफ्रियो। ऊ मलाई गाली फलाक्दै मुफमागी अर्थात् दिमाग नभएको पागलको कुनेको स्वरो भन्दै करायो। सधैँ दुःख गरेको पैसा पनि नपाउनु अनि तथानाम गाली पनि खानुपर्ने। मेरो पारा तात्यो र रिसमा तै मूर्ख तै कुकुर्नेको छोरो भनिदिएँ। अब के चाहियो र? ऊ उफ्रिँदै कराउँदै आयो र मलाई गलत्याउँदै जोडले ठेलिदियो। म अलिक पर ब्लकमाथि लड्न पुगेँ। ब्लकको एक छेउले मेरो निधार काटियो र म रगताम्य हुन पुगेँ। तब मैले केही देखिनँ। पुरै संसार अँध्यारो भयो। रिस कसलाई नउठ्ला यस्तो अवस्थामा? झन् सधैँ अन्याय सहेको ममा सदियौँदेखि जमेर बसेको क्रोधको ज्वाला फुट्न पुग्यो अनि तुरुन्तै उक्त ब्लक उठ्न पुग्यो र बज्रियो उसको टाउकोमा। मेरो तेज प्रहार उसको टाउकोमा परेपछि ऊ ढल्यो गर्लाम्मै। तुरुन्तै मानिसहरूको भिड जम्मा भयो। एकै क्षणमा आइपुग्यो पुलिस साइरन बजाउँदै। हतकडी लगाइसकेपछि मलाई होस आएको थियो। जब मेरो होस आयो मुस्तफाको अंश र होस पनि सधैँका निम्ति उडिसकेको थियो। पुलिस अड्डा अदालत सबै प्रयोग भए। साउदी नागरिक नै मारेकोले ब्लड मनी पनि हामीले थिग्नै नसक्ने मागिएको थियो। अझ उनीहरू ब्लड मनी नलिने भन्दै थिए। जसरी मारेको मार्नेलाई पनि उसै गरी मारिनुपर्ने उनीहरूको माग थियो। पछि ब्लड मनी स्वीकार्ने सङ्केत गरे पनि नेपाली कामदारहरूले सङ्कलन गरेको पैसा भन्दा उनीहरूको माग दोब्बर थियो।
तथापि अभियान चलाएका नेपाली समुदायले हार खाएको थिएन। उनीहरूको माग साह्रै धेरै भएकोले अलिकता विचार गरिदिन अनुरोध गर्दा मोलमोलाई गरेको भन्दै ब्लड मनी नै नलिने निर्णय गरेछन्। उफ, मेरा इच्छा, मेरा चाहनाहरू, अब त अन्तिम इच्छा सोधिएको थियो मलाई। अन्तिम इच्छा दर्शाएपछि बक्स भएको समय थियो। बेलुकी साँझलाई निहाल्ने र भोलिपल्ट बिहानको सूर्योदय हेर्ने। मेरो अन्तिम इच्छाले चकित परेको अरबी जेलरले मलाई हेर्दै भनेथ्यो, उसले म जस्तो कैदी देखेकै थिएन। थाहा छैन उसले यसो किन भन्यो, तर म अजीब र अनौठो त थिएनै। हिजो बेलुका बिस्तारै हराउँदै गएको दिनको उज्यालोलाई रातको कालो पर्दाले ढपक्क छोप्दै थियो। चराहरू आफ्नो गुडतर्फ रमाउँदै उडिरहेका थिए। सबैको घर फर्कने बेला भएको थियो, मेरो बाहेक। बिस्तारै आकाशमा अनगिन्ती तारा चम्कन लागेका थिए। हजारौं माइल टाढा रहेको चन्द्रमा आधा फक्लाटो कालो पर्दाभित्र लुकाउँदै चिहाइरहेको थियो। म यो अनौठो प्रकृतिको दृश्यलाई कहिल्यै मनन नगरे झैं अपलक हेरिरहेको थिएँ। परिवारको सम्झना सकेसम्म आउन दिइरहेको थिइनँ। तर आज अवस्था झन फरक छ। म बिहानै सूर्योदय हेर्न आफ्नो निष्क्रिय तर अपार्थिव शरीरलाई लिएर पूर्व फर्किरहेको छु। करोडौं वर्षदेखि सूर्य यसरी नै बिहानी लिएर आउने गरेको छ। यस बिहानीसँगै जीवनको नयाँ उमङ्ग, नयाँ समय, नयाँ नाता सम्बन्ध अनि प्रकृति। यो अतुलनीय दृश्य र भावसँगै म झस्किन्छु। सकिँदै गएपछिको समय अनमोल हुने रहेछ। बिहानीको सूर्य किरणले धरती एकपटक पुरै पहेँलै भए झैं प्रतीत भएको छ। यो सुनौलो ज्योतिले मलाई एक स्पर्श दियो। म आँखा चिम्म गरेर न्यानो महसुस गर्दै कहाँ कहाँ पुगिन र। शान्त तलाउमा खेलिरहेका माछालाई एक्कासी कुनै अजिङ्गरले लखेड्दै त्राहियाम बनाए जस्तै मेरो मन एउटा आवाजले झस्कन पुग्यो, अनौठो ढङ्गमा। आवाज जेलरको थियो। मलाई मृत्युदण्ड दिने समय भएको रहेछ। धिक्कार छ मलाई, मेरो गरिबीलाई। अब यो ब्लड मनीको पनि के अर्थ रह्यो र? साँच्चै त्यो ब्लड मनी हो कि ब्लडी मनी हो?